नमस्कार, म कमल पौडेल। राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2079 बडीगाड गाउँपालिकामा सम्पन्न भएको छ। त्रिभुवन नवनवादी खबाङ प्रथम भएको छ भने भानु माध्यमिक विद्यालय ग्वालिचोक द्वितीय र वनस्पति माध्यमिक विद्यालय जलचला तृतीय सम्पन्न भएका छन्। प्रथम हुने विद्यालय त्रिभुवन नवनवादीले आफ्नो विजय उत्सव र ऱ्याली पनि सञ्चालन गरेको छ। खास गरी त्रिभुवन नवनवादीको विद्यालय प्राङ्गणबाट सुरु भएको ऱ्याली खरबाङचार परिक्रमा गरेको छ। विद्यार्थीहरू उत्साहपूर्वक सहभागी भएका छन्। विद्यार्थीहरूको उत्साहका लागि यो ऱ्याली गरिएको विद्यालयले जनाएको छ। 1187 विद्यार्थीहरू रहेको यो विद्यालय यस क्षेत्रकै एउटा ठुलो विद्यालयभित्र पर्दछ। यद्यपि स्थापनाका हिसाबले अथवा यसको विकासका हिसाबले हेऱ्यो भने यो कान्छो विद्यालय मध्येकै विद्यालय हो। यसभन्दा अगाडि सञ्चालन भएका राष्ट्रपति रनिङ सिल प्रतियोगिता लगातार 3 पटकसँग जितेको यस विद्यालय यस वर्ष पनि उसैले सिल हात पार्न सफल भएको छ। अघिल्लो पटक लगातार 3 पटक जितेर सिल्ड पचक गरेको त्रिभुवन नमुना माविले फेरि पनि सिल्ड आफ्नो हातमा पारेको हो। त्रिभुवन नमुना मावि खरबाङले 21 स्वर्ण 7 रजत र 3 कास्य पदक जितेको हो। जम्मा जम्मी यस वर्षको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा 41 वटा इभेन्टहरू सञ्चालन भएको बडीगाड गाउँपालिका शिक्षा शाखाले जनाएको छ। यसरी खारपानीबाट सुरु भएको ऱ्याली खरबाङ धुडियासर हुँदै अगाडि बढिरहेको छ, जुन हाडीखोला पुग्नेछ र हाडीखोलाबाट फर्किनेछ।
साहित्य विद्यार्थीहरू सिल्ड नचाउँदै बजार परिक्रमा गरिरहेका छन्। उनीहरू हरिखोला बजारको परिक्रमापछि फेरि फर्केर डुडियासर आइपुगेका छन्। यिनीहरू यसरी डुडियासर हुँदै खरबाङ पुगेर खरबाङबाट विद्यालयमा पुग्नेछन् विद्यार्थीहरू सहितको टोली, अनि विद्यालयमा फेरि उसै गरी रमाएर नाच्नेछन् विद्यार्थी। साँच्चै नै सानो सानो कुराहरूले पनि कति ठुलो खुसी दिन सक्छ। एउटा गेमहरूमा भइरहेको यो विद्यालयबिच भइरहेको प्रतिस्पर्धामा विजेता भन्दा ती सबै विद्यार्थी भाइ बहिनीहरू कति उत्साहित। यी क्रियाकलापहरू जसले विद्यालयहरूलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यसरी विद्यार्थीहरूको उत्साहमा शिक्षकहरू, अझै प्रधान अध्यापक र अन्य शिक्षकहरू जो उत्साहपूर्वक विद्यार्थीहरूलाई उत्साह भर्दा, त्यसै गरेर नाच्नका लागि उत्प्रेरित गर्दा, त्यसले विद्यार्थीहरूलाई अझै उत्साहित गरिरहेछ।